महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर अतिथि स्रष्टासँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ र समय रहेसम्म अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार पूर्व सिडियो धेरै समयसम्म प्रशासनिक काम पनि गर्दै आउनुभएका अझ भनौँ 90 वर्ष पुग्न लाग्नुभएका अत्यन्त आदरणीय व्यक्तित्व पुष्प प्रसाद लुइटेलज्यू यहाँलाई हार्दिक स्वागत छ श्रेष्ठ संवाद कार्यक्रममा। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ नि? एकदम राम्रो छ। हजुर, हिजो आज के गर्दै हुनुहुन्छ? दैनन्दिन जुन काम हो त्यही भइरहेको छ, खास केही चाहिने छैन। यहाँको दिनचर्या कसरी? दिनचर्या त बिहान उठ्यो, साइक्लिङ गर्यो, कफी खायो, वाक गर्यो, अनि खानासाना खायो, एकछिन आराम गर्यो, फेरि पाकाहरूको चौतारी छ हाम्रो, त्यहाँ जान्छौँ 2-3 घन्टा। त्यहीँ छ नि विभिन्न विधाका मान्छेहरू भेला हुन्छन्, त्यहाँ चाहिँ हाम्रो छलफल गर्छौँ। यथार्थमा के हो भनेदेखि 2018 सालमा म लोकसेवा आयोगको परीक्षा पास गरेपछि म शिक्षण अफसर भएँ। शिक्षण अफसर भइसकेपछि मेरो पदस्थापन चाहिँ बागलुङमा भयो, धौलागिरी अञ्चलमा। धौलागिरी अञ्चलमा चाहिँ 3-4 जिल्ला थिए। त्यो 4 जिल्लामा मुस्ताङ, म्याग्दी, बागलुङ र चाहिँ डोल्पा। 18 सालको कुरो थियो, पञ्चायतको निर्वाचन गराउनु पर्ने कुरो थियो र डोल्पा जानुपर्ने अवस्था पऱ्यो। त्यो डोल्पा जानलाई बडो विकट थियो, अहिले जस्तो चाहिँ सुगम मार्ग थिएन, त्यो दुर्गम अति दुर्गममा चाहिँ त्यो पर्दछ। र मैले चाहिँ त्यो त्यहाँ जानुपर्ने अवस्था परेको हुनाले ढोर पाटनबाट ठाङ्गेको लेक क्रस गरेर मैले जानुपर्ने अवस्था भयो। त्यो मङ्सिर महिना थियो, सबै हिउँले ढाकिएको थियो। अनि त्यस बेला चाहिँ मैले डोल्पातिर भनेर एउटा चाहिँ आदेश लेखेर कोर्खापत्रमा प्रकाशित गरेका थिएँ। त्यो मेरो पहिलो सुरुको साहित्यिक यात्रा त्यहाँबाट सुरु, त्यहाँबाट प्रारम्भ, त्यहाँ सूत्रपात त्यहाँबाट भयो। त्यसपछि डोल्पामा भनेर भनियो। अनि त्यति खास चाहिँ म साहित्यमा चाहिँ त्यस्तो लेख्थिन्थेँ र 2042 सालमा चाहिँ नि मैले चाहिँ टेम्पल सिम्बल अफ अवर फेथ भन्ने त्यो काठमाडौँ ललितपुर र भक्तपुरका जति पनि प्राचीन स्मारकहरू छन्, बिहार भयो, मन्दिर भयो, चैत्य भयो, दरबार स्क्वायर्सहरू भए, तीको चाहिँ निरीक्षण गरेर त्यसका सम्बन्धमा त्यसका आकृतिहरू, त्यसका शैली, त्यसका कालक्रमहरू के छन् त्यहाँ, ती सम्पूर्ण कुरोलाई चाहिँ त्यसमा चाहिँ मैले प्रतिबिम्बित हुने किसिमबाट त्यो चाहिँ नेपाल टेम्पल सिम्बल अफ अवर फेथ भन्ने किताब चाहिँ मैले लेखेँ। पहिलो कृति हो, हजुर। 3 जिल्लाका करिबरी सम्पूर्ण मन्दिरको चाहिँ त्यसको चाहिँ म्याथोलोजी भयो, त्यसको स्टाइल भयो, कस्ता सामग्रीहरू त्यसमा प्रयोग भएका छन्, कुन कुन मूर्तिहरू छन्, त्यसका कालक्रम कुन हो, कुन कुन खण्डमा चाहिँ ती निर्माण भए, ती कुरालाई चाहिँ संक्षिप्त किसिमबाट चाहिँ त्यसमा चाहिँ लेख्ने कुरा गरिएछ। यो कति कति सालतिर? यो चाहिँ 42 सालतिर पहिलो कृति आयो। पहिलो कृति भयो त्यो, हजुर। यो दोस्रो कृति? दोस्रो कृति यो चाहिँ नेपाली जनआन्दोलन 6 दशक, हजुर। यो 7 सालभन्दा अघि र त्यसभन्दा पछिका पनि राजनीतिक गतिविधि जे जति भए त्यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ त्यसमा चाहिँ राखेको छ। यो चाहिँ तत्कालीन राजनीतिकको सूक्ष्म दर्पण हो भने पनि हुन्छ, जनआन्दोलनको हजुर समय ताका। हजुर, यहाँको कृतिहरू 5 वटा कृति, अनि तेस्रो चाहिँ यो भयो। ए, यो हो तेस्रो? यो त मैले पनि पढेको छु। यो शोक काव्य, यो शोक काव्य हो, नारी जागरण, नारी जागरणका मेरो यो मेरो श्रीमतीको भल्ब चेन्ज गर्दाखेरि अमेरिकामा उनको चाहिँ मृत्यु भयो र उनको विषयमा केही लेख्ने एउटा चाहिँ विचार स्मरण भयो भने मैले चाहिँ राष्ट्रकवि माधव घिमिरेको
माधव घिमिरे को चाहिँ गौरी भन्ने एउटा खण्ड काव्य छ शोक काव्य त्यो मैले पढेँ त्यो पढिसकेपछि म पनि लेखौँ भन्ने चाहिँ विचार आएर लेख्न सुरु गरेँ पछि यसो विचार गरेँ उहाँ राष्ट्रकवि भइसकेका उहाँको त पाठ्य पनि थुप्रै छन् उहाँको त धेरै धेरै प्रचार प्रसार पनि होला धेरै पाठकहरू पढ्नुहोलान् मेरो चाहिँ आफ्नो श्रीमतीका विषयमा लेखेका कसले पढला त्यसै कारण चाहिँ दुई चार पृष्ठ मैले लेखेर आफ्नो श्रीमतीका सम्बन्धमा त्यसपछि म चाहिँ नारी जागरण जागरणका विषयमा चाहिँ लेखेँ तर नारी जागरणका विषयमा चाहिँ यो राम्रो कृति छ त्यही त मैले पनि पढेको छु यो नारीहरूले पढ्नै पर्ने छ मैले पनि पढेको छु यो कृति यो चौथो कृति यो चाहिँ के छ भनेदेखि म फेसबुकमा धेरै लेख्छु फेसबुकमा धेरै लेख्छु आठ सालतिर म चाहिँ बेलायतमा थिएँ बेलायतमा भएको बेलामा फेसबुकमा लेखेका कुराहरूलाई म चाहिँ यसलाई यसैलाई विस्तारित रूपमा किताबमा चाहिँ प्रकाशित गर्नलाई के छ तपाईँहरूको सल्लाह भनेर जति पनि मेरा फेसबुकका साथीहरू थिए तिनीहरूसँग चाहिँ मैले सल्लाह माग्दाखेरि उनीहरूले चाहिँ बडो पोजिटिभ रेस्पोन्स गरे र मैले चाहिँ त्यसलाई चाहिँ प्रकाशित गर्ने विचार गरेँ त्यो फेसबुकमा राखे पोस्ट चार वर्ष अघि संग्रहको रूपमा निकाल्नु फेसबुकको किसिममा त्यसै बेला प्रेसमा गइसकेपछि भुइँचालो भयो भुइँचालो आइसकेपछि अनि बाबुराम भट्टराईजीले के भन्नुभयो भनेदेखि मलाई त्यसको सिओ बनाइदिने हो भने म चाहिँ त्यहाँ गएर काम गर्छु मलाई चाहिँ उहाँको त्यो विचार चाहिँ बडो राम्रो लाग्यो मैले पोजिटिभली उहाँ चाहिँ आउनुभयो हुनाले अनि मैले भुइँचालाको विषयमा र उहाँले आफ्नो सेवा जुन अर्पण गर्ने जुन चाहिँ मनसा व्यक्त गर्नुभयो त्यो कुरोहरूलाई चाहिँ समावेश गरेर मैले त्यसमा चाहिँ थपेँ पुनर्निर्माण भयो त्यसपछि के भयो भने त्यो प्रेसमा जाँदा जाँदै म अमेरिका र बेलातिर लागेँ त्यो प्रेसमै त्यतिकै रह त्यो प्रकाशित हुन सकेन फेरि त्यो प्रेसबाट झिकेर ल्याएपछि अनिखेरि यी राजनीतिक गतिविधिहरू भए यो पनि त्यसमा समावेश गर्दा किताब निस्किँदैछ भने यो पनि त्यसमा चाहिँ समावेश गरौँ भनेर यी कम्युनिस्ट पार्टीहरू सुरुदेखिका कम्युनिस्ट पार्टीहरू चाहिँ गठन हुने विघटन हुने विभाजन हुने फेरि एकीकरण हुने ती सम्पूर्ण कुरो त्यसले चाहिँ हाम्रो राष्ट्रिय सन्दर्भमा चाहिँ यसले कति असर गरिरहेछ के गरिरहेछ त्यसकै सम्बन्ध गरी गरी 200 पृष्ठ त त्यसैमा छ यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ हामी पाकाहरूको चौतारीका विभिन्न विभिन्न विधाका मान्छेहरू त्यहाँ हुन्छन् र आफ्ना आफ्ना चाहिँ आत्मवृत्तान्त चाहिँ भनौँ न हामी किन नभन्ने प्रत्येक पाकाको र प्रत्येक पाकाले हामीले हरेक शुक्रबार त्यो चाहिँ उमेरको केही हद छैन 65 वर्षदेखि हामी 96 वर्षसम्मका त्यहाँ छौँ 90 वर्ष नआएका चाहिँ 3 छन् अरू 80-85 यस्ता सब छन् त्यहाँ पाकाहरूको त्यो उनीहरूको चाहिँ नपढिएको म भने उनीहरूको कुराहरू कृतिहरू केही अभिव्यक्त व्यक्तिहरू चाहिँ आउन नसकेका कुराहरूलाई चाहिँ उहाँहरूले आफ्नो आत्मवृत्तान्तमा त्यो चाहिँ अभिव्यक्त गर्नुभएको छ र जुन अभिव्यक्ति भयो त्यसलाई रेकर्ड गरिरहेको थियो रेकर्ड गरिसकेपछि लेखन कुञ्जका चाहिँ त्यहाँ कमल ढकाल हुनुहुन्छ अध्यक्ष उहाँलाई हामीले चाहिँ आफ्ना वृत्तान्त प्रत्येक व्यक्तिले 1 घन्टा 1.5 घन्टा त्यहाँ बनाएका छौँ अब यसलाई चाहिँ हामीले पुस्तकाकारमा चाहिँ निकाल्न चाहन्छौँ तपाईँले त्यो भिडियो हेरेर यसलाई चाहिँ सम्पादन गरेर पुस्तक निकाल्ने व्यवस्था मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेपछि हामी गर्ने हाम्रो काम यही हो भनेपछि अनि हामीले त्यो सुपुर्द गरिदिउँ अनि करिब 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 हामीलाई 40-400 पृष्ठ होला 400 पृष्ठमा 20-25 हजार हामी उठाउँ न 4 लाखले त यो निस्किहाल्ने किताब भनेर हामीले त्यो विचार गरौँ त्यो विचार गरिसकेपछि त्यो चाहिँ हामी जहाँ त्यहाँ भेला हुन्छौँ प्रज्ञा प्रतिष्ठान भनेर श्रद्धा प्रज्ञा प्रतिष्ठान उनका अध्यक्षले के भन्यो भने त्यसो किन गर्ने यो हामी नै प्रकाशित गर्दैछौँ हामीले प्रकाशित गर्दै फेरि उहाँले चाहिँ महानगरपालिकालाई एप्रोच गर्नुपर्छ महानगरपालिकाले 5 लाख रुपियाँ पठाइदियो 5 लाख पठाइदिएपछि 4 लाख रुपियाँ हामीले चाहिँ लेखन कुञ्जमा दियौँ र त्यो चाहिँ त्यही त यहाँ त 90 वर्ष पुग्न लाग्नुभयो हजुर उमेरमा पनि साहित्यिक कृतिहरू साहित्य लेखन कार्य अनि साहित्यिक कार्यक्रममा सक्रिय रूपमा लाग्नुहुन्छ यसको राज के होला बताइदिनु होला आज के हुन्छ भनेदेखि
छुले आसमा भन्छ क्या छुले आसमा जमिन की तलाश न कर छुले आसमा जमिन की तलाश न कर मुस्कुराना सीख ले वजह की तलाश न कर यस कारण खुशी रहनुस् न हाँस्नु पर्छ खुशी रहनुस् खुशी रहनुस् किन हाँस्ने भन्ने चाहिँ त्यो त्यो त खोज्दै चाहिँ नहेर्नुस् तर प्रसन्न रहनुस् टेन्सन बोकेर राखेर त केही छैन नि एकछिन मान्छे हाँसिदिँदाखेरि फोटो दिँदाखेरि कति राम्रो आउँछ तपाईँ हरेक हाँसिरहनु भयो भने जिन्दगी त्यतिकै बढिरहेको छ टेन्सन फ्री हुनुहुन्छ सबभन्दा चाहिने ठुलो राम्रो छ नि त्यही हो नि हाँसिराख्ने यहाँबाट युवाहरूले सिक्नुपर्ने कुरा यहाँ 90 वर्षमा यति सक्रिय हुनुहुन्छ अबका अहिलेका युवाहरू त 60-70 वर्षमा विभिन्न रोग लाग्ने काम गर्न नसक्ने होइन घरमै थन्किएर बस्ने पनि छन् यहाँबाट धेरै कुरा सिक्नुपर्ने छ युवाहरूले यति वर्षमा पनि यति सक्रिय रूपमा लाग्नुहुन्छ हामीलाई एकदम खुसी लाग्छ सधैँ यहाँलाई यस्तै देख्न पाइरहँ जस्तो लाग्छ त्यो त्यो चाहिँ फिजिकल मान्छे के छ भनेदेखि तपाईँको दैनन्दिन जुन व्यायाम गर्नुपर्ने छ त्यो व्यायाम दैनन्दिन गर्ने त्यो त आफ्नो ठाउँमा छँदैछ त्यसका अतिरिक्त पनि दिनभरि चाहिँ फिजिकल एक्टिभिटी चाहिँ भइरहनु पर्दछ फिजिकल एक्टिभिटी आफूलाई त्यो सक्रिय पनि मानसिक रूपले पनि शारीरिक रूपले पनि मानसिक रूपले चाहिँ नि त्यो टेन्सन फ्री हुनलाई शारीरिक रूपले शरीरलाई ठिक राख्नलाई दुइटै चाहिँ अनिवार्य छ त्यसै कारण चाहिँ युवाहरूले पनि त्यही गर्ने हो त्यो उनीहरूले चाहिँ फिजिकल एक्टिभिटी पनि हुनु पऱ्यो मेन्टली पनि एक्टिभिटी हुनु पऱ्यो लेख्न सक्ने भने लेख्ने कसैले विचार गर्न छ भने विचार दिने केही कहीँ अब त्यस्तै छ केही केही कुरा कुनै सामाजिक काममा चाहिँ गएर केही योगदान गर्न सकिन्छ त्यो योगदान गर्ने समाजसेवा गर्न सक्छ समाजसेवा गर्ने ती कुरा सक्रिय बनाइराख्ने क्रियाशील बनाइराख्ने सोचाइ नकारात्मक सोचाइ चाहिँ नकारात्मक सोचाइ चाहिँ राख्दै नराख्ने पोजिटिभिटी तपाईँले चाहिँ पोजिटिभिटी भित्र राख्नुभयो भने पोजिटिभिटी आउँछ नेगेटिभिटी भित्र हाल्नु भने नेगेटिभिटी आउँछ जो इनपुट र आउटपुट कतै हो पोजिटिभिटी एन्टिभिटी भयो भने आउटपुट पनि पोजिटिभिटी भयो नेगेटिभ इनपुट भयो भने आउटपुट पनि नेगेटिभिटी भयो त्यसै कारण त्यस्तो जहिले पनि सकारात्मक रहनु पर्यो यहाँको राजनीति हो क्या 90 वर्ष पुग्दा नि जताको तता यहाँलाई 90 वर्ष पुग्न लागेको भनेर कसैले भन्न सक्दैन 60 वर्षतिर हुनु होला लाग्नु भयो होला जस्तो लाग्छ बाहिर यहाँलाई यहीँ जोड्न चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई हाम्रो पुष्पप्रसाद लुइटेलज्यू त नेपाली भाषा अङ्ग्रेजी भाषा हिन्दी भाषा मैथिली उर्दू कति भाषाको ज्ञाता हुनुहुन्छ यहाँ त चार पाँचवटा भाषाको राम्रोसँग लेख्न पनि सक्ने र बोल्न पनि सक्ने लेख्न केहीमा राम्रो लेखिन्छ केहीमा ठिक ठिकै लेखिन्छ बोल्न चाहिँ सबै भाषा सकिन्छ यसको कारण चाहिँ भाषाले चाहिँ परिवेशले पनि काम गरिराख्छ यहाँको मातृभाषा त नेपाली नै हो नि नेपाली हो त परिवेशमा तपाईँलाई म बताउँ हजुर मातृभाषा हिन्दी हुँदा हुँदै पनि फिराक गोरखपुरी भन्ने छन् हजुर अङ्ग्रेजी साहित्यकारहरू हुन् र इलाहाबाद युनिभर्सिटीमा चाहिँ अङ्ग्रेजी पढाउँथे उनीहरूले उर्दूमा लेखे र प्रख्यात सार भए तिनले हिन्दीमा लेखे पनि हुन्थ्यो गोरखपुरका हुन् अयोध्याका हुन् त्यस्तै हाम्रा नेपाली छन् एकजना गोपाल सिंह नेपाली गोपाल सिंह नेपाली उनको नाउँ चाहिँ हो गोपाल बहादुर सिंह गोपाल बहादुर सिंहबाट चाहिँ उनले नाउँ चाहिँ परिवर्तन गरेर गोपाल सिंह नेपाली बनाए र खास उनले शिक्षा दीक्षा पनि केही हुन सकेन म्याट्रिकसँग पनि तिनले गर्न सकेनन् र ती बेतिया बस्थे बेतिया भने हाम्रो रक्सा बिर्गज नजिकै पर्यो र एउटा लाइब्रेरीमा चाहिँ उनी जागिरे भएको हुनाले त्यहाँ जस्तो आफ्नो अध्ययन चाहिँ पर्याप्त अध्ययन गरे उनले पर्याप्त अध्ययन गरिसकेपछि ती चाहिँ हिन्दीका चाहिँ महान कवि भए महान कवि भए थुप्रै उनले लेखे नेपालीमा पनि लेखेका छन् तर जति ख्याति उनको चाहिँ हिन्दीमा छ त्यति नेपालीमा चाहिँ छैन र त्यस्तै उनले बम्बई पछि गए बम्बई गएर चाहिँ सिनेमा हिन्दी सिनेमाको निर्माण गरे त्यसको चाहिँ निर्देशक पनि भए 400 जति हिन्दी सिनेमाका निम्ति गाना पनि लेखे त्यसै कारण चाहिँ त्यो परिवेशले चाहिँ काम गरिराखेको हुन्छ त्यो उनको त के बाउ त सामान्य हवलदार थिए अब नेपालीहरू थुप्रै बसिरहेको छ नि त्यो त्यो चाहिँ बेतियामा गएर बसेका थिए
तो त्यो परिवेशले चाहिँ नि उनले चाहिँ नि हिन्दीको महान कवि बनाइदियो त्यो त्यो चाहिँ भर्खर 60-70 को दशकमा चाहिँ नि उनको चाहिँ मृत्यु भयो त त्यस्तै परिवेशमा हामी पनि मधेसमा बस्यौँ त हाम्रो बाजे चाहिँ काभ्रे पलाञ्चोकबाट जानुभयो हामी चाहिँ त्यो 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 जुन माहौल थियो जुन परिवेश थियो मैथिली त मिथिलामा बस्छ त्यो त मैथिली भाषा बोलियो त्यसको प्रभाव पर्यो त्यसपछि बनारसमा पढ्न गइयो अनि खेरि कुशवाहा कान्तका उपन्यास पढ्थे हामी रोमान्टिक खालका उपन्यासहरू हुन्थे उर्दू मिश्रित उपन्यासहरू हुन्थे अनि उर्दू त्यही गर्दा ओर्दा अनि फेरि वाद विवादमा तर्क वितर्क प्रतियोगितामा सहभागी हुन लाग्यो स्वर्ण पदक पाइयो पहिलो दोस्रो भयो त्यसले झन् चाहिँ प्रेरणा दियो त्यसले झन् इन्करेज गर्यो र त्यसले गर्दाखेरि चाहिँ इन उर्दू प्रति चाहिँ बढी चाहिँ लगाव भयो उर्दू भाषा कस्तो भाषा भइदियो भनेदेखि भाषाले चाहिँ एउटा भाषाले अर्को भाषालाई चाहिँ त्यसलाई खति गरिरहन्छ भन्ने चाहिँ कुरो पनि छैन र हाम्रो नेपालीलाई अरू भाषाले चाहिँ खति गर्छ भने नेपाली राष्ट्रिय भाषा भइसक्यो यो चाहिँ बुहारी झार छैन कि छुने बित्तिकै ल्याक लुक भएर जाने त्यो अवस्थाको त नेपाली भाषा भइरहेको छैन त नेपाली भाषाले पनि मैथिली भयो भोजपुरी भयो अवधी भयो हिन्दी भयो उर्दू भयो लेखिया छ भने पनि उसलाई चाहिँ ग्राह्य गर्नुपर्दछ ग्राह्य गर्छ अङ्ग्रेजी भाषा थियो अङ्ग्रेजी भाषा 200 वर्ष अङ्ग्रेजहरूले शासन गरे बेलायतमा बाट आएर इन्डियामा तर त्यो 200 वर्षको दौरानमा अङ्ग्रेजहरूले जुन चाहिँ जुन बेला चाहिँ शासन गरे त्यसै बेला उर्दू फर्स्ट आयो उर्दूको उर्दू भाषा त्यसै बेला चाहिँ विकसित भएर गयो र आज चाहिँ हिन्दीभन्दा चाहिँ उर्दू कहाँ माथि छ भर्खर आयो उर्दू त अहिले अहिले हिन्दी त अहिले भर्खर आउनु लाग्यो त्यसमा चाहिँ अब 1857 मिर्जा गाली भन्छन् उनका सब महान शायर भए त्यो उर्दूका तिनीहरू मुसलमानहरूले गर्दाखेरि ताजमहल भयो अनिखेरि उर्दू भाषा भयो मिर्जा गाली भयो यी चिजहरू दिए तिनीहरूले एउटा संस्कार दिए संस्कृति दियो वास्तुकला दियो साहित्य दियो दिया छन् नि त्यो कुरालाई अङ्गीकार गरे त्यो अङ्गीकार नगरेर भत्काउँदै हिँड्ने उयो द्वेष मात्रै गर्ने भन्ने कुरो भयो होला अब अहिले आइसकेपछि पाकिस्तानको भाषा पाकिस्तान त हिन्दुस्तान पाकिस्तान बङ्गलादेश त एउटै देश थियो नि त्यसै कारण त्यो पाकिस्तानको भाषा होइन त्यो हिन्दुस्तानकै भाषा हो त्यो अब त्यो हिन्दुस्तानको भाषा हामीले पनि त्यसलाई ग्राह्य गर्यौँ हाम्रा मुल्कीयनका धेरै शब्दहरू त उर्दूमै छन् अदालत भयो इतलानामा भयो फिराद पत्र भयो वादी भयो प्रतिवादी भयो समन भयो सबै उर्दूहरू छन् नि हामी फेरि हाम्रो फेरि भानुभक्त रामायणमा पनि धेरै शब्दहरू त खुवामित भयो फगत भयो के शब्दहरू त त्यो आएको छ नि प्रभाव सबै छ त्यसै कारण चाहिँ त्यसलाई चाहिँ ग्राह्य गर्नुपर्छ डाइजेस्ट गर्नुपर्छ त्यो पाच्य शब्द भनेर सम्झाउनु पर्छ यहाँ त वरिष्ठ साहित्यकारको नाताले अब साहित्यले समाज राष्ट्रलाई के दिएको छ र के दिनुपर्छ जस्तो लाग्छ अनि साहित्य तपाईँको कुन रूपले हेर्नुहुन्छ त्यसलाई साहित्य उपदेशात्मक नै हुन्छ भन्ने किसिमको पनि होइन मनोरञ्जनात्मकै हुन्छ भन्ने पनि हुँदैन त्यो आफ्ना भित्रका जुन भावनाहरू छन् त्यो भावनालाई व्यक्त गर्न सशक्त माध्यम हो साहित्य र के श्लील हो के अश्लील हो त्यो छुट्याउनु पनि गाह्रो हुन्छ जुन चाहिँ नि श्लील छ सुरुमा श्लील हुँदै हुँदै त्यो क्रमिक रूपमा जाँदाखेरि पछि त्यो अश्लील भएर जान्छ प्रेमकै कुरा गर्दै जाँदा प्रेम त नि श्लीलबाट सुरु हुँदा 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 त्यो पराकाष्ठमा पुगेपछि त्यो अश्लील हुन जान्छ तर त्यो सबै अश्लील हो भन्ने चाहिँ नसम्झौँ त्यो चाहिँ हाम्रो पाकिस्तानकी चिज बङ्गलादेशकी छन् नि सरिन के नाउ त्यो अनि उनले चाहिँ नि नियति भन्ने देखिन् नियति भन्ने किताब लेखिसकेपछि कविता हो त्यो कविता लेखिसकेपछि उनलाई चाहिँ नि यो चाहिँ नि बिग्रेकी आइमा हो भन्ने अभियोग लायो अदालतले लायो सजाय पनि गरे त्यो कविता त्यो नियति भन्ने कविता पढेर त्यो नियति भन्ने कविता यो किताबमा छ कविता छैन यसमा कविता छैन समीक्षा केही छ के यिनको तस्लिमा हो तिनको नाम तस्लिमा हो
त्यसकारण चाहिँ उनले त्यसपछि उनले लज्जा भन्ने लेखिन् लज्जा चाहिँ यति प्रख्यात उले देश निकाल भयो त देशमा जान सक्दिन उनले तर लज्जा भने लेखिन् त्यो लज्जा चाहिँ नि 60,000 बिक्री भयो र अहिले उनी युरोपमा छन् विभिन्न मुलुकहरूले उनलाई चाहिँ डक्टरको उपाधि दुईवटा युनिभर्सिटीले डक्टरको उपाधि पनि पाएको छन् उनले त्यसकारण चाहिँ साहित्यले के दियो के लियो भन्नुभन्दा पनि त्यसले पाठकमा कति इम्प्याक्ट पारेको छ पाठक त्यसले कति उब्जाएको छ कति जन्माएको छ पाठकले त के कति त्यसलाई रुचाए त्यो चाहिँ नि महत्त्वपूर्ण कुरो चाहिँ त्यो हो जस्तो मलाई लाग्दछ त पाठक त उनले प्रशस्त पाइन् प्रशासनले त उनलाई चाहिँ नि याद नै अब त उनलाई त आफ्नो देश पनि जान नपाउने पारिदिया छ अब जानै पाउँदैन उनको मृत्युदण्ड पनि दिने के गर्ने के गर्ने भन्छ त्यस्तै चाहिँ नि सुलमान जस्तीको छ उनलाई त 2 करोड रुपियाँ चल देशबाट निकालै गर्ने देशबाट सल जो आनालाई देशबाटै निकालै गर्ने देशबाट जान पनि नपाउने त्यो अवस्था गरे अब सुलमान जस्तीको त भर्खर न्युयोर्कमा चाहिँ एउटा भन्दै जाँदाखेरि एउटा आँखा नै खत्तम पनि पारिदियो त्यसको त सलमान जस्तीको साहित्यमा चाहिँ भएकामा ती कट्टरपन्थी हुन् हामी कहाँ त त्यस्तो हुँदैन मुसलमानहरूको त खास गरेर बङ्गलादेश भयो पाकिस्तान भयो साउथ अफ्रिका भए यिनीहरूले चाहिँ नि यसलाई चाहिँ उनीहरूले चाहिँ नि बडो नकारात्मक किसिमबाट हेर्दछन् र एउटा चाहिँ निकालिदिन्छन् उर्दी निकालिदिन्छन् यसलाई मार्दै भनिदिने यसलाई पस्न नदिने यस्तो केही नगरिदिने भने त्यस्तै चाहिँ नि अब दुईवटालाई ती त्यो दशनीलाई पनि गरे अनिखेरि चाहिँ रुजुजीलाई पनि गरे एउटै भर्खरकी तिन केटी भर्खरकी त्यो समाजसेवा गर्दा त्यो त्यहाँ एट्याकै गर्दै थिए तर त्यो चाहिँ नि समाज यो चाहिँ एउटा मनोरञ्जनको एउटा चाहिँ साधन हुन् त समाजको त दर्पण हो दर्पण जस्तो समाज छ त्यस्तै साहित्य पनि सिन्छ जस्तो समाजले चाहन्छ त्यही दिन सक्नुपर्छ साहित्यको र त्यो हामी पहिलेदेखि नै छँदैछ नि हाम्रो अन्त अब ऋग्वेद पनि छ नि त ऋग्वेद एउटा किसिमको छ सामवेद छ भनेदेखि गायन छ गाना गर्छन् अब रतिका क्रिया छन् भने त्यस बेला पनि त भने नि त अहिले श्री अश्लील भन्यो भन्दा हाम्रो ऋषि मुनि पनि लेखेको थिएँ कामसूत्र कहिले लेख्थे बादशाहले त ऋषि हुन्थे फ्रायड त अहिले भयो फ्रायड भनेको त अहिले भएन फ्रायडभन्दा त 2-3 हजार वर्ष अघि नै त नि कामसूत्र त बादशाहले लेखे नि त्यो त साहित्य हो नि त्यो कामको अनि त्यति मात्र कहाँ हो र त्यसलाई चाहिँ हरेक मन्दिरहरूमा कहाँ कहाँ हामीले कुदेर राखिराखेका छौँ मकाराम योगी र मुक्तिदायक भन्छन् यी मकारहरू जुन छन् यो योगीहरूको चाहिँ मुक्ति दिने हुन्छ मत्स्य मांस मैथुन मुद्रा यिनै कुराहरू जुन भनिरहेका छन् अब त्यो त्यसले चाहिँ त्यसलाई कुन रूपले ग्राह्य गर्छन् त्यसमा चाहिँ निर्भर हुन्छ यो प्रकृतिले दिएको चिज हो यो प्रकृतिले दिएको कुरोलाई अब कस कुन रूपले समाजले एउटा चाहिँ आचार संहिता बनाएको छ त्यो आचार संहिताभित्र रहेर गऱ्यो भनेदेखि यो वैध हुन्छ त्यो आचार संहिताको उल्लङ्घन गऱ्यो भने अवैध हुन्छ त गर्ने कुरो त छँदैछ त्यो प्रकृति र पुरुष हो हाम्रो साङ्ख्यिक दर्शनले पनि त्यही भएर प्रकृति र पुरुषले चाहिँ सृष्टि छरिराखेको छ भने साहित्य पनि त्यही हो त्यो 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 साहित्य पनि उनीहरूले नै लेखेका हुन् साहित्यकारले नै बनाएका हुन् चिज त्यसै कारणमा जोड्न चाहे दाजु फेरि पनि क्वेसन साहित्यमा लागेर यहाँले यहाँलाई कस्तो अनुभूति भएको छ साहित्यप्रति चाहिँ नि साहित्यको मैले त मेरो पाँचवटा आएँ नि त खास त नि साहित्यमा मेरा कृतिहरू छैनन् जस्तै अब यो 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 भयो यो त राजनीतिक हो यो राजनीति विश्लेषणका कुरा छ यो चाहिँ राजनीतिक विश्लेषण छ यो कल्चरल हेरिटेजको निमित्त छ यो हाम्रा चाहिँ नि यहाँ सांस्कृतिक सम्पदाहरूका के कस्ता छन् भने त्यसको चाहिँ नि प्रतीकात्मक किसिमबाट यसमा लेखेको छ यो चाहिँ नि नारी जागरणका विषयमा छ यो चाहिँ नारी जागरणका विषयमा छ यो चाहिँ नि पुनर्निर्माण भनेको यो राजनीतिक र फेसबुकका कुराहरू सबैलाई समेटेर यसमा चाहिँ सबै मिश्रित किसिमका छन् त्यसै कारण कुनै एक विधामा चाहिँ म लेख्दिनँ त थोरै लेख्छु त जुनसुकै विधामा लेखिदिन्छु त्यो मेरो एउटा सोख हो त्यो मेरो एउटा हबी हो अब त काव्य लेख्ने महाकाव्य लेख्ने नाट्य लेख्ने अनिखेरि अब त 2-3 घर उतातिर चाहिँ एउटा ठुलो भवन बनाएको छन् बडो कलात्मक भवन छ पाकाहरू जम्मा गरेर छलफल गर्ने अब यहाँलाई एउटा विषय अब जे लेख्न मलाई लेख्ने त्यो
पाकरको त धेरै ठुलो भवन छ त्यो तल चाहिँ क्रियापुत्रीहरुको बस्ने छ पाँच सात वटा पार्टीहरु बस्न सक्छन् त्यसको छेउमा उनीहरुको चाहिँ भोजभतेर खाने ठाउँ पनि राख्दै छ त्यो भन्दा माथि चाहिँ नि हाम्रो पाकरको चौतारी अनि के बासनार के यो संस्थाै खोल्नु भएको छ कि के एउटा नाम मात्रै दिनु भएको पाकरको चौतारी हामीले दिएको त्यसको त्यो त सदा प्रतिष्ठान हो त्यो सदा प्रतिष्ठान हो त्यो सदा प्रतिष्ठानसँगलाई हामीले अनुरोध गरेर उनीहरूले चाहिँ हामीलाई त्यो उपलब्ध गराए उनीहरूले उनीहरूलाई पनि के भयो सधैँ आएर पाकाहरू चाहिँ यस विषयमा छलफल गरिराखेका छन् भने यो उपलब्धिमूलक नै हुन्छ भने त्यो चाहिँ ठाउँ चाहिँ हामीलाई चाहिँ उपलब्ध गराइदिया हो र हामीले कुनै शुल्क तिर्नु पनि तिर उल्टै उनीहरूले कफी पनि खुवाउँछन् सबै चिज गर्छन् बिचबिचमा कार्यक्रम पनि हुन्छ बाहिरका त्यतै राम्रा खालका मान्छेहरूलाई विभिन्न क्षेत्रका राजनीतिलाई चाहिँ थोरै सांस्कृतिकका भयो सामाजिक क्षेत्रका भयो धार्मिक क्षेत्रका भयो यही खालका मान्छेहरूलाई ल्याएर चाहिँ उनीहरूका कुरा गहकीका कुराहरू सुन्ने अनि त्यहाँ पनि चार पाँचवटा त पिएचडी नै भइसकेका छन् त्यहाँकाले पनि राम्रो कन्ट्रिब्युट गर्छन् आफ्नो उनीहरूले कुरा पनि भन्दछन् र आधा घन्टा गीताको प्रवचन पनि गर्छ आधा घन्टा चाहिँ नि योगी क्रिया पनि त्यहाँ गर्दछन् अनि एक डेढ घन्टा चाहिँ नि राजनीतिका छलफलहरू समसामयिक विषयमा छलफल पनि गर्छन् र त्यति साथसाथै अनि त्यो भनिसकेपछि उनीहरूले किताब पनि लेखिरहेको छ कसैले 1100-1200 पृष्ठको द्वारिकानाथ ढुङ्गेल छन् उनले चाहिँ नि राजनीतिका अहिलेको वर्तमान राजनीतिका विषयमा लेखेका छन् एकजना कृषिका वैज्ञानिक छन् वैज्ञानिक किसान भनेर पनि पिएचडी हुन् कृषिका उनले चाहिँ त्यो लेखेका छन् मैले चाहिँ यही लेखिदिइहालेँ पुनर्निर्माण कसैले गीताका अनुवाद गरेका छन् कसैले गीता त्यो आनन्द भुल्ने ठाउँ हजुर होइन भुल्नको लागि लेखेर त्यो किताब प्रकाशितै पनि गरेका छन् किताब जस्तै मेरो यो किताब प्रकाशित भयो त्यस्तै उनीहरूको किताब पनि प्रकाशित भएको छ त्यो दिनको एकचोटि जमघट हुन्छ कि दिनको चाहिँ दुई घन्टा हामी त्यहाँ जान्छौँ तिन बजेदेखि पाँच बजेसम्म हुन्छ सुरुमा हामीको राजनीतिक विषयमा छलफल हुन्छ आधा घन्टा 45 मिनट अनि त्यसपछि आधा घन्टा गीताको चाहिँ नि दुई तिन अध्याय त्यहाँ चाहिँ नि वाचन गरेर अर्थ सबै लगाउँछन् आफ्नो छलफल गर्छन् गीताको सम्बन्धमा त्यसपछि आधा घन्टा फेरि हाम्रो योगको क्रिया हुन्छ त्यसपछि फेरि राजनीति हुन्छ अब हामी कार्यक्रमको अन्ततिर छौँ दाजु यहाँलाई साहित्यमा पनि विकृति र विसङ्गति छ भनिन्छ नि के लाग्छ यहाँलाई अहिले मैले भर्खर भने नि श्लील अश्लील केलाई भन्ने भने त्यो मात्रै होइन कार्यक्रमतिर साहित्यिक कार्यक्रमतिर पनि कहीँ विकृति फैलियो कहीँ के भयो पुरस्कारको नाममा पनि होइन आफ्नालाई छान्ने अब त्यो विषयमा नभनौँ यहाँलाई के लाग्छ अब त्यो चाहिँ नि मानवीय कमजोरीहरू छन् मानवीय कमजोरीहरू छन् अब त्यसमै अब कसैले आफ्नो पक्ष आफ्नो सम्पर्कमा भएका मान्छेका विषयमा लेखिदिने उसको राम्रो समीक्षा गरिदिने कसैले चाहिँ अब अध्ययनै नगरेर पनि लेखिदिने कसैले अध्ययनै नगरेर लाइक पनि गरिदिने त फेसबुक कसैले चाहिँ फेसबुकमा मात्रै लेखेर चाहिँ त्यसैको आधारमा पनि आफूलाई चाहिँ महानता देखाउनुपट्टि लाग्ने ती चाहिँ विभिन्न किसिमका अच्छा अहिलेका युवाहरू त साहित्यमा आउन पाएको छैन कृति निकाल्न होडबाजी गर्ने होइन त्यो चाहिँ के भयो भने हाम्रो चाहिँ अहिलेको मिडियाले त्यो चाहिँ साहित्य सिर्जनमा चाहिँ भए पनि पाठकमा त हरासा छ नि पाठक त छैन नि छैन पाठक त इन्टरनेटले सबै चिज दिइरहेको छ सबै चाहिँ दिइरहेका छ कविता पनि त्यही हेर्न पाइयो निबन्ध पनि त्यही हेर्न पाइयो आदि पनि त्यही प्रकाशित गरेर कसले किन्ने किताबै पनि किन्ने परिपाटी नै छैन सबै भइसकेपछि लेखक चाहिँ नि लेखक र स्रष्टा चाहिँ नि बढेका छन् पाठक चाहिँ नि घटेका छन् त किताबका पाठकहरू घटेका छन् अन्तमा छौँ दाजु हामी समयमा बाँधिएका छौँ कार्यक्रमको अन्तमा पुगेका छौँ अन्तिम प्रश्न यहाँलाई यहाँ अग्रजको नाताले अनुज भाइ बहिनीहरूलाई भर्खरै साहित्यमा लागेका भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ अनि सबभन्दा पहिले त के छ भने अध्ययन चाहिँ नि राम्रो हुनु पर्यो विषयवस्तु विषयवस्तु जानकारी भन्नलाई अनि शब्द चयन पनि राम्रो हुनु पर्यो अनि विषयवस्तु शब्द चाहेपछि अनिखेरि सुरु सुरुमा एकैपल्ट महान कवि त हुँदैन महान सल्लाहकार त हुँदैन सुरु सुरुमा जो नवाङ्कुर हुन्छन् उनीहरूले
उनको चाहिँ अब केही म सृष्टि गरौँ केही यतापट्टि चाहिँ मेरो पनि कन्ट्रिब्युसन होस् भन्ने सोच्छन् भने त अभ्यास गर्दै जाने त अभ्यास गर्दै जाँदाखेरि कालक्रमले गर्दाखेरि कालान्तरमा क्रमिक रूपले चाहिँ विकास हुँदै जान्छ त सुरु सुरुमा त सबै त्यस्तै हुन् सुरु सुरुमा त कोही पनि भएको छैन त्यस कारण चाहिँ उनीहरूले चाहिँ बडो धैर्य राखेर आफ्ना अग्रजले कहिले के पहिलेकाले के भने शब्द भण्डार पनि प्रशस्त हुनु पर्यो विषयवस्तुको पनि ज्ञान हुनु पर्यो र बढीभन्दा बढी अध्ययन पनि लेखनको साथसाथ जति लेखन गरिन्छ त्योभन्दा धेरै अध्ययन पनि गर्नु पर्यो त्यसले गर्दाखेरि चाहिँ त्यो होराइजन बढी ब्रोडर हुन्छ र उनीहरू विभिन्न विषयमा लेख्न सक्दछन् साहित्यको निमित्त धेरै क्षेत्र हुन्छ अब यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो यहाँलाई हार्दिक धन्यवाद धेरै धेरै धन्यवाद तपाईँले बोलाउनु भयो हामीलाई यो अपर्च्युनिटी दिनुभयो यसको निमित्त बडो आभारी छु धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु हजुर नमस्कार हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु नमस्कार